Hi guys, how are you all? I hope you are doing great. So welcome to another video of Seeing the Sky, the Designer's Destination. So today's video is very interesting. Another video, just today, kinabani aaja ma tapailai craft sikaunchu. Okay, your paper, your useless paper. Hernus, yo mera useless paper cha. Yo useless paper le ma ke banaunchu tapailai ma aaja dekhaunchu. Okay, and it's very easy. Okay, video la suru dekhi antim samma hernu hola. And if you haven't subscribed my channel, then do subscribe, like, share, and comment. Okay, and thank you so much for your love and support. अनि यतिका दिनसम्म तपाईको माया दिनु भएकोमा धन्यवाद छ सो अब ढिला नगरीकन लेट्स गेट स्टार्टेड ओके गाइस सो यो क्राफ्ट गर्नलाई के चाहिन्छ तपाईलाई एउटा युजलेस पेपर चाहिन्छ यत्रो पेपर भए पनि हुन्छ अनि यत्रो पेपर भए पनि हुन्छ तर म तपाईलाई देखाउनको लागि यो ठुलो पेपरमा बनाउँछु अनि गाइस पेपरहरु कहिले पनि एकदम समान हुँदैन ओके यसरी फोल्ड गर्नुपर्छ यो पेपरलाई सो यसरी फोल्ड गर्दा चाहिँ यो कस्तो हुनुपर्छ भन्दा यो लेंथ अनि ब्रेथ दुईटै बराबर हुनुपर्छ ओके सो यसको चाहिँ छैन सो के गर्ने हो तपाईलाई जता मन पर्छ त्यता फोल्ड गर्दा हुन्छ सो यसरी फोल्ड गर्ने ओके यो पेपरलाई यसरी फोल्ड गर्ने ओके हेर्नुस गाइस यहाँबाट लिने यो चुच्चोबाट यस्तो राख्ने अनि यतारपट्टि फोल्ड गर्ने ओके यस्तो हुँदैन फोल्ड गर्दा यस्तो यस्तो हुँदैन ओके यसलाई एकदम स्ट्रेट फोल्ड गर्ने ओके यो चुच्चोलाई मिलाउने अनि यो चुच्चोलाई यहाँ छुवाउने ओके अनि यसलाई यसरी फोल्ड गर्ने ओके ओके यसरी चुच्चो बनाउने ताकि यहाँ चाहिँ यत्रो जग्गा उभ्रिन्छ ओके यो जग्गा यता उभ्रिनै पर्छ यो भन्दा ठुलो पनि उभ्रिन सक्छ तपाईको पेपरमा हो भने मेरो पेपरमा यत्रो जग्गा उभ्रिन्दैछ अब यो पेपर यो जग्गालाई म के गर्छु सिम्पली म काटिदिन्छु ओके अनि गाइस मैले तपाईलाई भन्न बिर्सेको छु सो यो क्राफ्ट गर्दा चाहिँ तपाईलाई एउटा सिजर अनि एउटा ग्लु चाहिन्छ ओके यो ग्लु स्टिक चाहिन्छ एउटा अनि एउटा सिजर चाहिन्छ ओके ग्लू स्टिक छैन भने यू कैन यूज स्टेपलर आल्सो ओके सो अब यसरी तपाईले खोल्दा चाहिँ के पाउनुहुन्छ भन्दा तपाईले यसरी स्क्वायर साइज पाउनुहुन्छ एकदम बराबर यो लेंथ अनि ब्रेथ दुईटै बराबर छ सो अब तपाईले फेरि यसलाई के गर्ने जस्ट तपाईलाई देखाएको मात्रै हो मैले अब यसलाई यसरी फोल्ड गर्ने फेरि ओके फेरि फोल्ड गर्ने अनि के गर्ने यसरी मिलाउने कोशिश गर्ने ओके हेर्नुस यसरी मिलाउने ओके अनि त्यसपछि के गर्ने यसलाई अब यतापट्टि फोल्ड गर्ने यसरी फोल्ड गर्ने ओके इट्स भेरी इजी गाइस प्लीज वाच इट केयरफुली यसरी फोल्ड गर्ने यो भयो नि फोल्ड हैन हेर्नुस् त यी हो यी यसरी फोल्ड गर्नुपर्छ ल बीचबाट यसरी फोल्ड गर्ने ओके सो नाउ द नेक्स्ट पार्ट कम्स अहिले यो जुन चाहिँ फोल्डिङ यो सिधा आएको फोल्ड भागबाट यस्तो गर्ने अनि यो चुच्चोबाट यतापट्टिको चुच्चो हैन गाइस ओके यो टुप्पोको चुच्चो हैन तर यो बॉटमको चुच्चोबाट अब तपाईले यसरी यसलाई काट्न सुरु गर्ने यसरी 1 2 3 अनि 4 5 कति वटा तपाईलाई मन पर्छ ओके त्यति वटा नै तपाईले काट्ने ओके सो तपाईलाई यदि सिधा सिधा काट्नु आउँदैन भने यु कैन टेक योर पेरेंट्स हेल्प आल्सो अदरवाइज सिधा सिधा काट्नु आउँदैन भने तपाईले यसरी धर्का लाउने पहिला पेन्सिलले कोर्ने ओके पेन्सिलले कोर्ने तपाईलाई कति वटा बनाउनु मन पर्छ अनि त्यसपछि यसलाई काट्ने ओके काट्दा पनि एकदम ध्यान दिने माथि सम्म नै काट्नु हुँदैन सो आई एम गोइङ टु शो यू हाउ टु कट दिस ओके हेर्नुस् म यसमा अहिलेको लागि चाहिँ कम्ति नै बनाउँछु ओके यहाँ सम्म मात्र काट्ने हेर्नुस् गाइस ओन्ली यहाँसम्म काट्नु पर्छ यहाँ टुप्पोसम्म काटेर लानु हुँदैन ओके ओन्ली यहाँसम्म काट्ने अब यसलाई पनि त्यही दागमा नै त्यही सम्म नै काट्ने अब के गर्ने अब यसलाई बिस्तारै खोल्ने बिस्तारै खोल्दा तपाईले यस्तो पाउनु हुन्छ हेर्नुस् है ए हो कति ब्युटीफुल देखि नि अहिले नि कति राम्रो देखि यसरी नै डेकोरेशन गर्नु जस्तो लाग्यो नि यसरी नै सजाउनु जस्तो लाग्यो तर हैन अब हामीले यसलाई अझै यसलाई सजाउनु पर्छ सो सजाउनलाई के गर्ने अब ध्यान लगाएर हेर्नुस् अब अलिकति डिफिकल्ट पार्ट त छ तर तपाईले बुझ्नु भयो भने इट्स भेरी सिम्पल यो बीचको भागलाई यस्तो गर्ने बीचको लागि गाइस ओके माय डियर चिल्ड्रन्स ओन्ली बीचको लागि यस्तो गर्ने अनि एला एता गर्ने ओके अब के गर्ने
अब यो ग्लू स्टिक लिने अनि एक पटी मात्रै ओके एक पटीमा यसरी लगाइदिने यसरी अनि यसलाई माथिबाट चिपकाइदिने यसरी ओके यी हो यसरी चिपकाउने ल हेर्नुस् त यी कति सजिलो छ नि यो हो बनाउन ओके हेर्नुस् यसरी चिपकाउने ओके यो मात्रै चिपकाउने अब के गर्ने अब नेक्स्ट यो सेकेन्डको यो फर्स्ट भयो यो सेकेन्डकोलाई नगर्ने यो सेकेन्डकोलाई केही गर्नु पर्दैन यो थर्डकोलाई ओके यो लिने अनि यो लिने अनि यसलाई पनि यसरी नै चिपकाउने यहाँनिर ओके फेरि सेम ओके यस्तो गर्ने अनि यसलाई पनि यहाँ यसरी चिपकाइदिने ओके अब फेरि के गर्ने यो नलिने यसलाई छोडिदिने यसलाई स्किप गर्ने अब टेक दिस ओके यसरी लिने अनि यहाँनिर ग्लु लगाउने अनि यसलाई माथिबाट यसरी यसलाई यहाँनिर राखिदिने ओके यसरी ओके ओके यो भयो नि हो अब फेरि यसलाई छोडिदिने अनि यो लास्टकोलाई लिने अनि यसलाई यहाँनिर अब फेरि यसलाई अरू गरे जस्तै गरेर यहाँनिर यसरी लगाइदिने ओके ओके टालिएन रहेछ सो म अगेन म यसलाई टाल्छु ओके हेर्नुहोस् यी हो ए टाल्यो नि हो अब यस्तो गर्दा यो यस्तो देखिन्छ ओके म तपाईँलाई एकछिनमा देखाउँछु अब फेरि यतापट्टि पल्टाउने यो यतापट्टिको काम भइसक्यो ओके यतापट्टिको काम भइसक्यो अब यो उब्रियो नि त यो उब्रिएकोले त राम्रो देखिँदैन सो यसलाई के गर्ने यसलाई तपाईँले यतापट्टि फोल्ड गर्ने अनि अब के गर्ने अब फेरि यसलाई पनि उतापट्टि गरे जस्तै यतापट्टि पनि गर्ने ओके ए हो यसरी गर्ने ओके यसरी गर्ने ओके ओके अब सेकेन्ड टाइम गर्दा चाहिँ पल्टाएर गर्दा चाहिँ अब सबैमा नै गर्ने ओके अब चाहिँ केही नछोड्ने अब चाहिँ सबैमा नै यो ग्लु लगाउँदै अथवा तपाईँको स्टेपलरको हेल्पले यसरी चिपकाउँदै जाने ओके अब यहाँ खोलिएछ सो अगेन आइ एम गोइङ टु पहिले लाइफको लेसन एकदम सुनिराख्नुहोस् ओके जति नै मान्छेले प्रब्लम दियो भने पनि तपाईँहरूले त्यसलाई एकदम राम्रोसँग ह्यान्डल गर्ने ओके अब हेर्नुहोस् त यो भयो त यी कति राम्रो देखेँ हेर्नुहोस् त यी हो यी ओके इट लुक्स सो अमेजिङ गाइज म तपाईँहरूलाई एकछिनमा देखाउँछु फोटो पनि हालिदिन्छु म एट द एन्ड ओके सो यो बनाउनु एकदमै सजिलो अनि छिटो ओके फर द डेकोरेसन ओके तपाईँले रुम डेकोरेसन गर्दा पनि हुन्छ क्लास डेकोरेसन गर्दा पनि हुन्छ जे गर्दा पनि भयो ओके सो नाउ आजको भिडियोलाई यति नै ओके यदि तपाईँले योभन्दाको पहिला भिडियो हेर्नुभएको छैन भने माथि आई बटनमा लिङ्क छ तपाईँले त्यसलाई क्लिक गरेर अहिले नै त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ ओके अनि तपाईँले मलाई कति माया दिनुभएको छ मेरो यो नयाँ युट्युब च्यानलमा पनि थ्याङ्क यू सो मच माई डियर फ्रेन्ड्स एन्ड माई चिल्ड्रेन्स फर यर लभ एन्ड सपोर्ट तपाईँले मलाई जति माया दिनुहुन्छ मलाई त्यति नै स्ट्रेन्थ आउँछ क्या मलाई भिडियो बनाउनु मैले बनाउनुपर्छ म सिकाउनुपर्छ भन्ने हुन्छ सो तपाईँको माया अनि सपोर्टले गर्दा नै मैले तपाईँलाई सिकाएको सो गाइज थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो फ्रम द बिगिनिङ टु एन्ड सबै भिडियोमा नै तपाईँले अब धेरै माया दिनुभएको छ यसरी नै तपाईँको माया बर्साइरहनु होला ओके सकेसम्म यो भिडियोलाई सेयर गरिदिनु होला लाइक कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानललाई ओके यदि तपाईँ नयाँ हुनुहुन्छ भने अनि तपाईँले मलाई अहिलेसम्म टिकटक फेसबुक इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने त्यहाँ पनि मेरो नाम सिमिङ स्काई नै छ तपाईँले मलाई त्यहाँ पनि फलो गर्न सक्नुहुनेछ ओके गाइज सो दिस मच फर टुडे भेटौँ मेरो नेक्स्ट भिडियोमा तबसम्मको लागि स्टे सेफ स्टे होम एन्ड स्टे ब्लेस्ड ओके गाइज अनि तपाईँले केही बुझ्नु भएन भने मलाई कमेन्ट गर्नुहोस् म अर्को पनि तपाईँहरूलाई देखाउँछु स्टेपलरले तपाईँ हेर्न चाहनुहुन्छ भने आज त मैले यो हट ग्लुले सिकाएको यो ग्लु गनले सिकाएको छु यदि तपाईँले स्टेपलरले सिक्न चाहनुहुन्छ भने मलाई कमेन्ट गर्नुहोस् म त्यो पनि सिकाउँछु ओके गाइज सो थ्याङ्क यू